दर्शकहरू नमस्कार। अहिले कोरोना COVID-19 भाइरसको महामारी विश्वव्यापी रूपमा फैलिरहेको छ र नेपाल जस्तै विश्वका धेरै देशहरूले लकडाउनको अवस्था गरेका छन् र यसै क्रममा विभिन्न स्थानीय तहहरूले यो महामारीको समयमा कस्तो तयारी गरिरहेका छन् त्यसका बारेमा यहाँहरूलाई जानकारी प्रदान गर्दै आइरहेका छौँ। र अहिले हामी ओखलढुङ्गा जिल्लाका स्थानीय तहहरूले कस्तो तयारी गरिरहेका छन् यो महामारीबाट बच्नका लागि भन्ने यहाँहरूलाई केही जानकारीहरू हामी प्रदान गर्दैछौँ। ओखलढुङ्गा जिल्लाका विभिन्न स्थानीय तहहरूमा यो महामारीबाट लड्नका लागि आवश्यक तयारीहरू सुरु गरिएको छ। यसमा स्थानीय तहका जनप्रतिनिधिहरू सक्रिय बनेका छन् र यसै क्रममा ओखलढुङ्गा जिल्लाको मोलुङ गाउँपालिकाले क्वारेन्टाइन स्थल तयार गरेको छ। शहीद आदर्श क्याम्पसमा 1500 क्वारेन्टाइन स्थलको तयारी गरिएको छ भने अन्य किसिमका विभिन्न सामग्रीहरूको वितरणलाई पनि तीव्रता दिएको छ मोलुङ गाउँपालिकाले। त्यस्तै चम्पादेवी गाउँपालिकाले पनि आफ्नो गाउँपालिकाभित्र 3 ठाउँमा हेल्थ डेस्क राखेको छ, स्वास्थ्य परामर्शका लागि डेस्क राखेको छ भने अन्य स्थानमा पनि विभिन्न किसिमका चेक जाँचहरूलाई अगाडि बढाएको छ र सचेतनामूलक कार्यक्रमका रूपमा चम्पादेवी गाउँपालिकाले आफ्ना जनप्रतिनिधिहरू परिचालन गरेको छ भने सुनकोशी गाउँपालिकाले पनि आवश्यक तयारी अगाडि बढाएको छ। सुनकोशी गाउँपालिकाका अध्यक्ष रुद्र अधिकारीले आफ्नो 1 महिनाको पारिश्रमिक कोरोना प्रकोपको राहत कोषमा जम्मा गर्ने घोषणा गरेका छन् भने गाउँपालिकाले आवश्यक पर्ने सम्पूर्ण किसिमका तयारीहरू अगाडि बढाएको उनले बताएका छन् भने लिखु गाउँपालिकामा पनि विभिन्न स्थानहरूमा क्वारेन्टाइन स्थल निर्माण तथा अन्य विवरणहरू सङ्कलन गरेर कोही शङ्कास्पद सङ्क्रमितहरू देखिए तिनीहरूलाई तत्काल उपचार गर्ने व्यवस्था लिखु गाउँपालिकाले मिलाएको छ भने चिसङ्कुगढी गाउँपालिकामा पनि अन्य किसिमका तयारीहरू पुरा गरेको गाउँपालिकाले जनाएको छ। सो स्थानमा विदेशबाट पछिल्लो चरणमा आएका गाउँपालिकावासीहरूको विवरण सङ्कलन तथा अन्य क्वारेन्टाइन स्थल निर्माण र औषधि उपचार र कुनै आपतकालीन अवस्था पर्दा गर्ने सहयोग चिसङ्कुगढी गाउँपालिकाले तयार गरेको जनाएको छ भने त्यस्तै मानेभन्ज्याङ गाउँपालिकामा पनि ओखलढुङ्गाका अन्य गाउँपालिका जस्तै आवश्यक तयारीहरू अगाडि बढाएको, कुनै आपतकालीन सेवाहरू दिनुपर्ने भए गाउँपालिकावासीले स्थानीय जनप्रतिनिधिहरूलाई सम्पर्क गर्न सक्ने र सम्पूर्ण जनप्रतिनिधिहरू यसमा तयारी अवस्थामा रहेको मानेभन्ज्याङ गाउँपालिकाले जनाएको छ। त्यस्तै ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिकामा पनि आवश्यक तयारीहरू अगाडि बढाएको नगरपालिकाले जनाएको छ। सो स्थानमा आपतकालीन सेवाहरूका लागि सवारी साधन र अन्य व्यवस्था गरिएको, त्यस्तै लकडाउनको अवस्थामा जिल्ला सदरमुकाम समेत रहेको सिद्धिचरण नगरपालिकामा निकै कडाई गरेर सुरक्षा निकायहरूलाई पनि यसको बारेमा सम्झाउने गरेको नगरपालिकाले जनाएको छ भने क्वारेन्टाइन स्थल निर्माण, आपतकालीन अवस्था पर्दाखेरि ओखलढुङ्गा सदरमुकामका विभिन्न अस्पतालहरूलाई आइसोलेसन वार्डका रूपमा विकास गर्नका लागि पनि तयारी गरेको जनाएको छ भने अन्य क्षेत्रहरूमा पनि सोही किसिमका तयारीहरू अगाडि बढेका छन् र ओखलढुङ्गा जिल्लाका 8 स्थानीय तहहरूले यसबारेमा जिल्ला समन्वय समिति, जिल्लाका अन्य निकायहरू र विभिन्न सरोकारवाला पक्षहरूसँग समन्वय गरेर आवश्यक तयारी अगाडि बढाएको र खिचीदेम्बा गाउँपालिकामा पनि भर्खरै विदेशबाट फर्किएर आएका युवकहरूको पहिचान भएको र उनीहरूलाई आइसोलेसनमा राखेको गाउँपालिकाले जनाएको छ भने अन्य किसिमका सङ्क्रमणबाट बच्ने आवश्यक तयारीहरू पनि अगाडि बढाएको खिचीदेम्बा गाउँपालिकाले जनाएको छ र अन्य समयमा कुनै पनि आपतकालीन अवस्था पर्दाखेरि सबै 8 स्थानीय तहका वासीहरूले जनप्रतिनिधिहरूलाई सम्पर्क गर्न र कुनै पनि सेवा सुविधा लिनका लागि कर्मचारीहरू पनि तयारी अवस्थामा रहेको जिल्ला समन्वय समितिले पनि जनाएको छ। र यो समय दर्शकहरू सबैभन्दा ठुलो कुरा आफैले सचेतना र सजगता अपनाउनु पर्ने समय रहेको छ। लकडाउन भनेको कुनै कर्फ्यू होइन, लकडाउन भनेको कुनै प्रकोपको बेलामा गरिएको सङ्कटकालीन अवस्था पनि होइन, यो आफैमा सो सङ्कटको अवस्था हो र यसबाट बच्ने उपायतर्फ सबैले सचेतनापूर्वक ध्यान दिनुपर्ने हुन्छ। यो आफूमै निहित छ। kapanonline.com र kapanonline को यो युट्युब च्यानलबाट यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, सो अनुशासन
अप्नाएर यो विश्वव्यापी महामारीको विरुद्धमा हामी सबैले उभिनुपर्ने हुन्छ, यो सङ्कटबाट पार पाउनुपर्ने हुन्छ। अन्य समाचार तथा जानकारीको लागि तलको लिङ्कमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। थप जानकारी तपाईँहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। म यो विशेष बुलेटिनको जानकारीसँगै पुण्यराज पुरासेनी बिदा माग्छु। यहाँहरूको समय शुभ बितोस्, सुरक्षित बितोस् र आनन्दमय बितोस्।